This program is brought to you by Guzwell Biotech Private Limited and Ama Toriko Tel. नमस्कार अनि स्वागत छ कार्यक्रम सहयात्राको आजको यो नयाँ श्रृंखलामा उपस्थित छु म चन्दा घिमिरे चन्दा प्रोडक्शन द्वारा सञ्चालित यो कार्यक्रम साप्ताहिक रूपमा यसै समयमा नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ दर्शकवृन्द सहकार्य सहमति समझदारी र सहअस्तित्वको साझा मञ्चका रूपमा रहेको यो कार्यक्रम मार्फत हामीले विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्दै आएका छौं र यसलाई हामीले हाम्रो कर्तव्य ठानेका छौं सँगसँगै कार्यक्रम सहयात्रामा हामीलाई तपाई दर्शकवृन्दको पनि साथको आवश्यक छ यहाँसम्मको यात्रामा तपाईले हामीलाई जुन किसिमले साथ दिनु भएको छ यो सहयात्रा आगामी दिनमा पनि निरन्तरता कायम रहोस् भन्न चाहन्छौं कार्यक्रम सम्बन्धी यो जानकारीपछि अब भने आजको श्रृंखलामा समेटिएका विषयवस्तुतर्फ लागौं सहयात्रा कार्यक्रमका सल्लाहकार श्री सोभित उप्रेती ज्यू नेपाल सरकारको बोर्ड अफ ट्रेडको सदस्यमा मनोनित हुनु भएकोमा हार्दिक बधाई तथा उहाँको सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछौं चन्दा प्रोडक्शन तथा सहयात्रा परिवार शंखमूल काठमाडौं सहयात्रा कार्यक्रमका शुभचिन्तक एवं माननीय सभासद श्री पशुपति चौलागाई ज्यू हालै सम्पन्न नेकपा एमालेको नवौं महाधिवेशनको निर्वाचनबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनु भएकोमा हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौं चन्दा प्रोडक्शन तथा सहयात्रा परिवार शंखमूल काठमाडौं दर्शकवृन्द अबको क्रममा सहयात्रा संवादलाई प्रस्तुत गर्दैछौ आदरणीय दर्शकवृन्द स्वागत छ सहयात्रा संवादमा आजको बसाईमा हामी कृषि क्षेत्रसँग सम्बन्धित रही कुराकानी गर्दैछौ नेपालको अधिकांश जनसंख्या कृषिमा संलग्न रहेकाले नेपाललाई कृषि प्रधान मुलुक भनिन्छ कुनै समय खानाका लागि कृषिका उपजहरू पर्याप्त रूपमा निर्यात गर्ने गरिन्थ्यो तर आज यो कुरा इतिहास भइसकेको छ यसले गर्दा आजको समयमा हामी खानकै लागि भनेर कृषिका उपजहरू आयात गरिरहेका छौँ यसले गर्दा व्यापार घाटा एकदमै बढ्दो छ यसै विषयलाई आज हामी छलफलको बहस बनाई कुराकानी गर्दैछौँ वरिष्ठ कृषि प्रसार अधिकृत भगवान खतिवडासँग स्वागत छ यहाँलाई सहयात्रा सम्बन्धमा कुनै समयमा कृषि उपज निर्यात गर्ने हाम्रो मुलुकले अहिले आयात गर्ने गरिरहेको छ त्यो दुःखद कुरा भएन एकदम दुःखद कुरा हो यसलाई कृषि विकास मन्त्रालयले सुखद कुरामा परिणत गराउने प्रयास गरिराखेको छ र पहिलो कुरो किन पहिले हामी निर्यात गर्न सक्थ्यौँ र अहिले आयात गर्नुपर्ने बाध्यता के हो भन्ने कुरातिर पनि हेर्नुपर्छ पहिलो कुरा हाम्रो निर्यात गर्ने समय भनेको 2030 विक्रम सम्बत भन्दा अगाडिको समय हो त्यो बेला हाम्रो देशको जनसङ्ख्या र हाम्रो देशको उत्पादकत्वले हाम्रो देशलाई पुगेर अन्न लगायत केही अरू बालीहरू निर्यात हुन्थे त्यस कारणले पनि अहिले हामीले आयातमा भर पर्नु परेको अवस्था छ उत्पादकत्व बढाउनु जरुरी छ यसको लागि कृषि विकास मन्त्रालय लागि परेको छ हामीले कृषि पेसालाई निर्वाहमुखीबाट कहिले व्यावसायिक रूपमा परिमार्जन गर्न सकिएला अब अहिले निर्वाहमुखी नै मात्रै त छैन कतिपय अवस्थामा निर्वाहमुखी अवस्था पनि छ है व्यावसायिक पनि भइसकेका छन् कतिपय कुराहरू विषयगत क्षेत्रका कुराहरू बालिक विशेषका कुराहरूमा कतिपय कुराहरू निर्यात योग्य पनि छन् तर मूल रूपमा हामीले हेर्नुपर्दाखेरि खाद्यान्नको कुरा हेर्नुपर्ने हुन्छ त्यसमा चाहिँ हामी निर्यात योग्य होइन हामीले आयात गरेको डाटाहरूले देखाउँछ हाल त निर्वाहमुखी मात्रै त भएको छ नि हामीले उत्पादन गरेका उपजहरू त अहिले निर्वाहमुखी बहुसङ्ख्यक हाम्रा नेपाली
कृषक दाजुभाइहरू सानो साइजको जग्गाका मालिक हुनुहुन्छ है अब स्मल ल्यान्ड होल्डर भन्छौँ उहाँहरू व्यावसायिक हुनलाई ठुलो चुनौती पनि छ त्यो हुनाले सामाजिक संरचना नै यस्तो भइदियो ताकि हामीले व्यावसायिक रूपमा फर्को मार्न धेरैवटा विषयवस्तुहरू पार गर्दै जानुपर्ने अवस्था छ तर कृषिका नाममा अत्यन्त ठुलो रूपमा बजेट पनि खर्च भइरहेको छ अनुदान दिएको छ सहुलियत रूपमा ऋण पनि दिने भनी राखिएको अवस्था छ होइन तर पनि ठोस उपलब्धि हुन त सकिरहेको अवस्था छैन नि के कमजोरी देख्नुहुन्छ यहाँ अब यसो छ यो अनुदान भन्ने कुरो नेपाल सरकारले सबै वस्तुमा सबैलाई दिएर क्षमता मतलब नेपाल सरकारको आर्थिक स्रोतको क्षमताले पनि भ्याउनुपर्ने हुन्छ तपाईँले भन्नुभयो बजेट धेरै खर्च भएको छ कुल राष्ट्रिय बजेटको यो चालु आर्थिक वर्ष र अघिल्लो वर्षमा तुलना गरेर हेर्ने हो भने रफमा भनौँ 3-4% मात्रै हो कृषिलाई है हामीले यहाँ अरबको सङ्ख्या हेरेर हुँदैन कृषिको लागि कति चाहिन्छ भन्ने कुरो अझै बढी छ तर नेपाल सरकारले सम्पूर्ण कुरो बजेट चाहिँ कृषिलाई मात्रै लगाएर पनि त भएन नि र अरू अनुदानहरूमा चाहिँ प्रोडक्टिभ सेक्टरमा जस्तै उदाहरणको लागि कुखुरा पालन गाई पालन है अलैँची र साना व्यवसायहरूमा अनुदान दिइएको छ त्यसबाट उत्पादन अहिले बढोत्तरी अवस्थामै छ र अनुदानको प्रत्यक्ष प्रतिफल हेर्नलाई हामीले कृषि क्षेत्र भएको हुँदा केही समय कुर्नुपर्छ तर हामीले जुन रूपमा अनुदान दिइरहेका छौँ त्यहीबाट मनग्ञ हामीले उपजहरू कृषि सामग्रीहरू उत्पादन गर्न सकेको छौँ भनेर के सन्तुष्ट लिने केही ठाउँहरू छ त्यस्तो छ मजाले छ जस्तै उदाहरणको लागि अनुदानमा दिइएका विषयवस्तुहरूमा फर्टिलाइजर रासायनिक मल रासायनिक मलमा अनुदान दिइएपछि अहिले हाम्रो अन्न उत्पादन 15% वृद्धि भएको पाएका छौँ हामीले है र मकैको गहुँको र धानको मूलत यसमा उत्पादकत्व वृद्धि छ एउटा अनुदानको प्रतिफल त्यो हो दोस्रो अनुदानको विषयहरूमा पशुपालनका क्षेत्रहरूमा राम्रो बढोत्तरी भएको हामीले देखेका छौँ अनुभूति भएको छ हामीले अलि बढी प्रयास गर्न सक्यौँ भने हामी निर्यात गर्न सक्ने क्षमतामा पुग्ने बेला भइसकेको छ तर यस्तो पनि छ नि रासायनिक मलको यहाँले कुरा उठाइ नै हाल्नुभयो जब कृषकहरूलाई कृषि सामग्रीका लागि अब किसानलाई उनीहरूलाई खेती गर्नको लागि रासायनिक मलको आवश्यकता पर्छ उनीहरूको खेतीको सिजन हुन्छ तब एकैचोटि आउँछ समस्या कहिले पनि समयमा उनीहरूलाई बिउ दिन सकिराखेकै अवस्था छैन भने कसरी उत्पादन बढ्ला भन्ने अपेक्षा गर्ने हो अब यसमा चाहिँ के छ भने यो तपाईँले जुन प्रश्न सोध्नुभयो यो यथार्थमा आधारित छैन अघिल्लो वर्ष यतिखेरसम्म अहिले हामी जतिखेर यहाँ बोल्दैछौँ असारको अन्तिमतिर हो है यतिखेरसम्ममा 170,000 मेट्रिक टन रासायनिक मल किसानहरूले प्राप्त गरेका थिए अभावको स्थिति थिएन अहिले त्यही अवस्थामा 215,000 मेट्रिक टन मल लिइसकेका छन् किसानले है र हामीसँग यद्यपि 115,000 मेट्रिक टन मल सरकारसँग मौजा छ अहिलेसम्म कुनै किसानले कुनै सहकारी संस्थाले कुनै उपभोक्ताले मल पाइएन भनेर गुनासो गत साल पनि गरेनन् र अहिले पनि गरेका छैन पछि पनि गर्लन् जस्तो आउँदैन पक्का हो कसैले अब आयो भनेदेखि त्यसलाई हामीले हेर्नुपर्छ किन पाएन हुन्छ म तपाईँसँग एकैछिनमा आउनेछु दर्शकबिन आजको सहयात्रा संवादमा हामी कुरा गरिरहेका छौँ वरिष्ठ प्रसार अधिकृत भगवान खतिवडासँग समग्र कृषक र कृषि पेसालाई एउटा छलफलको विषय बनाएर संवाद गरिरहेका छौँ एकैछिन ब्रेकको पालो भएको छ स्वागत छ फेरि पनि यहाँलाई सहयात्रा संवादमा धन्यवाद हामी कुरा गर्दैथ्यौँ कृषकहरूले समयमा कहिले पनि उनीहरूको जब खेती गर्ने सिजन हुन्छ मलको नपाउने समस्याहरू जहिले पनि प्रत्येक वर्ष सुन्न पाइन्छ त्यस्तै गरी बिउका समस्याहरू पनि आइरह हुन्छन् पर्याप्त रूपमा कृषकहरूलाई बिउ बिजन उनीहरूलाई दिन सकिएको अवस्था छ के छ अहिले अहिले यसो छ 2 वर्ष अगाडिदेखि नेपाल सरकारले प्रमुख बालीहरू धान गहुँ मकै यो बालीहरूमा किसानलाई अनुदानमा उन्नत बिउ दिने नीति लिएको हो त्यस अनुरूप गत गहुँको सिजनमा हामीले कृषि विकास मन्त्रालयबाट
कृषि राष्ट्रिय बिउ बिजन कम्पनी मार्फत 5000 मेट्रिक टन उन्नत गहुँको बिउ किसानलाई वितरण गरिसकिएको छ। त्यसभन्दा अगाडि कहिले पनि भएको थिएन। किसानहरूले आफ्नो व्यक्तिगत स्रोतबाट र जिल्लाको केही उत्पादनबाट लान्थे र यसपालि गत सालदेखि यसपालि पनि जारी छ। तर नेपालको अधिकांश भूभाग कृषिले कृषिमा संलग्न जनसङ्ख्या पनि भएको कारण र अधिकांश भूभाग कृषिमा कृषि खेतीका लागि योग्य भएका कारण पनि हामी कृषि प्रधान मुलुक भन्छौँ, यो गर्व गर्ने कुरा हो होइन। तर पनि यो पछिल्लो समय चाहिँ खेतीहरू बाँझै रहने अवस्था सिर्जना भएको छ, यसतर्फ चाहिँ ध्यान पुगेको छ मन्त्रालयको? यो यस्तो छ, यसको एउटै कारण हो युवा शक्ति विदेशीहरूका छन्, उनीहरूलाई रोक्न सक्ने उपाय केही छैन। यस्तो यो कुरा एकदम संवेदनशील कुरा हो। युवाहरूलाई विदेश जाने जनशक्तिहरूलाई कृषि विकास मन्त्रालयले मात्रै रोजगारी सिर्जना गरेर रोक्ने अवस्था देशमा हुँदैन, प्रायः हुन सक्दैन। तर अर्कालाई दोष लाग्न खोजेको होइन है, देशमा कृषि क्षेत्र र गैर कृषि क्षेत्रमा रोजगारीको अव्यवस्था, रोजगारीको सम्भाव्यता भएको ठाउँमा आफ्नो देश छोडेर त कोही पनि जाँदैन। कृषिमा आबद्ध गराउनकै लागि कृषिसँग सम्बन्धित पर्याप्त तालिमहरू दिएर राख्न सकिँदैन, मैले त्यो मात्रै। अब यो कार्यक्रमहरूको बारेमा तपाईँले बडा सान्दर्भिक कुरा गर्नुभएको छ। नेपाल सरकार कृषि विकास मन्त्रालयले युवा लक्षित कार्यक्रम सम्बन्धमा एउटा कार्यविधि 2070 पास गरिसकेका छ। त्यसले युवाहरूलाई आकर्षण हुने खालको कृषि गतिविधिहरूमा अनुदानको व्यवस्था पनि गरेको छ र विदेश जाने वा विदेशमा काम गर्न नसकेर फर्केका युवाहरू छन्, उनीहरूले कार्यविधि अनुसार कुनै कृषि व्यवसाय गर्न चाहेको खण्डमा नेपाल सरकार कृषि विकास मन्त्रालयले त्यसको व्यवस्था गर्ने कार्यविधि तयार गरेको छ र कार्यक्रम लागू छ। यसो गरियो भने त उनीहरूको श्रम, समय, मेहनत सबै आफ्नै स्वदेशी भूमिमा नै लगाउन सकियो नि। सकियो, त्यो त आवश्यकै हो नि देशको। हजुर, अर्को कुरा, जुन समयको प्रविधिसँगै नयाँ नयाँ प्रविधिहरूको प्रयोग एकदमै बढ्दो रूपमा आइराखेको छ होइन, तर कृषि खेती गर्ने परिपाटी चाहिँ किन पुरानै? प्रविधि भन्नाले हामीले नेपालमा अधिकांश किसानले धान र गहुँमा मल प्रयोग गर्छन्, एउटा प्रविधि हो त्यो पनि। तर यो सँगै यो बिउ बीजकको कुरा भयो होइन, मैले प्रविधिको कुरा गर्न खोजेको चाहिँ कृषि सामग्री, कृषि उत्पादनको लागि जस्तो अरू प्रविधिहरू हुन्छ नि, जस्तो धान काट्ने मेसिनहरूको भयो, खेत रोप्ने मेसिनहरूको भयो, यी कुराहरू चाहिँ हामीले पर्याप्त रूपमा चाहिँ ल्याउन सकिरहेको छैनौँ कि प्रयोग गर्न सकिरहेको? यसो हो, तपाईँले भन्नुभएको अब प्रविधिको कुरा गर्दाखेरि फेरि म दोहोऱ्याउँछु, बढी उत्पादकत्व लिनलाई र श्रम शक्ति कम भएको अवस्थामा मेकानाइजेसन, यान्त्रिकरण चाहिँ अर्को अवस्था व्यवस्था हो। यसको लागि हाम्रा भिराला पाखाहरूमा यान्त्रिकरण त्यति सम्भव छैन, कल्पना गरे जस्तो हुँदैन। र हाम्रा जुन ठाउँमा यान्त्रिकरणको सम्भाव्यता छ त्यो ठाउँमा धान कुट्ने मेसिनहरू, धान रोप्ने मेसिनहरू, गहुँ काट्ने मेसिनहरू, कम्बाइन हार्भेस्टरका कुराहरू, यही यस्ता विभिन्न खालका मेसिनहरू आइसकेका छन्। तर कृषि मन्त्रालयले देशमा उत्पादन हुनका लागि होइन, मलको त्यस्तै बिउको लागि पनि अनुदान दिएको यहाँले योभन्दा अगाडि पनि कुरा उठाइ नै सक्नुभयो। तर पनि उत्पादन भने चाहिँ न्यून छ, मनज्ञ छैन, सन्तुष्ट गर्न सक्ने ठाउँ छैन। अनुदान दिँदा कुनै सम्भाव्यता अध्ययन नगरी हचुवाको भरमा दिइन्छ हो? यसो छ, अनुदान दिँदाखेरि हचुवाको भरमा कसैलाई कहिले कतै पनि अनुदान दिइएको हुँदैन। हचुवाको भरमा अनुदान दिएर कृषि क्षेत्रबाट पलायन भएको अथवा अनुदान नै नाश भएको अवस्थाका धेरै उदाहरणहरू चाहिँ छैनन्। केही छन् भने मलाई अहिले तत्काल जानकारी भएन। तपाईँको मन्त्रालयले पठाएका जो अधिकांश जुन प्राविधिकहरू छन्, कृषकको घर दैलोमा नपुगेका समस्याहरू पनि, गुनासाहरू पनि आइरहेको हुन्छ, त्यसमा सुपरिवेक्षण गर्नुपर्छ भन्ने लाग्दैन? यहाँ त वरिष्ठ अधिकृत हुनुहुन्छ। एकदम सही कुरा हो, हामीले प्रविधि विस्तारको लागि कृषकहरूसँग सँगै रहेर नयाँ प्रविधि किसानलाई सिकाउनको लागि कृषि विकास मन्त्रालयको संरचनाभित्र जिल्ला कृषि विकास कार्यालयहरू, त्यो मातहत सेवा केन्द्रहरू छन्, सेवा केन्द्रमा सेवा केन्द्रहरू स्थापित छन्,
कृषि विकास कार्यालय मार्फत कृषि सेवा केन्द्र पशु सेवा विभाग मार्फत पशु सेवा केन्द्र सबै सेवा केन्द्रहरुमा छ र ती सेवा केन्द्रहरुमा किसानहरुले सम्पर्क गर्ने हुन्छन् एउटा तरिका त्यो हो दोस्रो तरिका समूह व्यवस्था गरिएको छ अहिले कृषि विकास कार्यालयले वा सेवा केन्द्रले आफ्नो कार्यक्रमहरु त्यहाँ प्रवाह गरेको हुन्छ हजुर हामी कार्यक्रमको अन्त्यतिर छौ कृषिमा साना किसानका साथै ठूला लगानीकर्ताहरुलाई पनि भित्र्याउने बेला आइसकेको छ कसरी सम्भव छ ठूला किसानलाई पनि साना किसानलाई पनि सँगै लगेर र ठूला किसानलाई अझ कृषि क्षेत्रमै लाग्नका लागि लगानीकर्ताहरुलाई आबद्ध गराउनका लागि पहिलो कुरा त के छ भने साना किसान र ठूला किसान जो आफै खेती गर्छन् त्यो उत्पादन प्रणालीमा उनीहरुकै लगानी हो लगानीकर्ता त उनीहरु आफै हो आफै उत्पादन गर्छन् बेसिक कुरामा कृषि क्षेत्रभित्र पर्ने चिया उत्पादन कफीको निर्यात प्रवर्धन चियाको निर्यातमा ठूला लगानीकर्ताको हात छ अन्त्यमा कृषि पेसामा लाग्ने युवा वर्ग र कृषकहरु जो जो हुनुहुन्छ उहाँहरुलाई एउटा प्रसार वरिष्ठ अधिकृतको नाताले के भन्न चाहनुहुन्छ अब यो पहिलो त कृषकहरु आफ्नो भूमिमा काम गरिराख्नु भएकै छ उहाँहरुले आफ्नो प्रविधिलाई आफ्नो उत्पादनलाई अझै विशिष्टीकृत गर्न अझै राम्रो पार्नको लागि आफ्ना नजिकका प्राविधिकहरूसँग सम्पर्क गरिदिने र विदेश जाने हाम्रा दाजुभाइहरु जति हुनुहुन्छ उहाँहरुलाई हाम्रो देशभित्रैको कृषि कार्य अथवा गैर कृषि कार्य जहाँ सम्भव हुन्छ त्यहाँ चाहिँ उहाँहरुले प्रयत्न गरेर हाम्रो देशबाटै आफूलाई सम्बन्धित बनाइदिन र सम्भाव्य उपायहरु खोजी गर्दिनको लागि म तपाईँको कार्यक्रम मार्फत अनुरोध समेत गर्दछु हस् यहाँको समय र सम्वादका लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद चन्दा प्रोडक्शनबाट सहयात्रा कार्यक्रम मार्फत कृषिका समसामयिक विषयहरुमा हाम्रा आदरणीय दर्शक सामु विभिन्न विषयमा प्रकाश पार्ने मौका दिनुभएकोमा नेपाल टेलिभिजन लगायत उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु नमस्कार दर्शकवृन्द सहयात्रा संवादमा आज हामीले वरिष्ठ कृषि प्रसार अधिकृत भगवान खतिवडासँग कुराकानी गर्यौं अब भने कार्यक्रममा पुनः ब्रेकको पालो भएको छ ब्रेकपछि पनि हाम्रो सहयात्रा जारी नै रहनेछ हामीसँगै रहनु होला ब्रेकपछि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ अहिले तपाई सहयात्राको साथमा हुनुहुन्छ दर्शकवृन्द राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न समसामयिक विषयवस्तुहरूलाई पनि हामीले कार्यक्रममा समेट्दै आएका छौँ यसै सन्दर्भमा जर्मन चान्सलर एङ्गेला मर्केलले हालै चीन भ्रमण गर्नुभएको छ उहाँको यो सातौँ पटकको चीन भ्रमण पनि हो तर यस क्रममा उहाँले सिचुवान प्रान्तको राजधानी चेङदुको भने पहिलो पटक भ्रमण गर्नुभएको छ हेरौँ यो सामग्री चीन भ्रमणमा रहनुभएकी जर्मन चान्सलर एङ्गेला मर्केलले हालै सिचुवान प्रान्तको राजधानी चेङदु स्थित सेन सियाङ सु बजारको अवलोकन भ्रमण गर्नुभयो उहाँको यो सातौं चीन भ्रमण भए पनि चेङदुको भने पहिलो पटक भ्रमण गर्नुभएको हो सु बजारका एक स्टोरकिपर वाङ मिङगुआङले भने उहाँले मसँग हात मिलाउँदै सोध्नुभयो मेरो स्टोरमा सबैभन्दा उत्कृष्ट चीज के छ भनेर वाङले मर्केललाई 5 युआनमा केही पिसियन बिन पेस्ट किन्न सल्लाह दिए त्यसपछि चान्सलर मर्केलले परम्परागत सिचुवान रेस्टुरेन्टको भ्रमण गर्नुभयो उहाँले त्यहाँ सिचुवानको विशिष्ट खाना कुङ पाओ चिकन बनाउन सिक्नुभयो यसमा प्राय गुलियो र अमिलोका साथै मरिज र सिमीको पिठो पनि मिसाइने सो रेस्टुरेन्टका प्रमुख सेफ झाङ वेले बताउनुभयो झाङले कसरी सो खाना बनाउने भन्ने बारे प्रत्येक चरण देखाउँदै जानकारी दिनुभएको थियो साथै उहाँले यसपटक ब्राजिलमा सम्पन्न विश्वकप फुटबलमा जर्मनीले प्राप्त गरेको सफलताका लागि चान्सलर मर्केललाई बधाई पनि दिनुभयो यस क्रममा सो रेस्टुरेन्टका प्रमुख डु बिङका अनुसार मर्केलले तयार भएको खाना पनि खानुभएको थियो सो खानाको 1/4 भाग खाइसक्दा मर्केलले सेफसँग मेरो स्वाद अनुसारको खाना बनाउनु भएको हो भनेर जिज्ञासा पनि राख्नु भएको थियो यद्यपि सो खाना मर्केल आफैले भने बनाउनु भएको थिएन मर्केलको विचार पनि सही हो रेस्टुरेन्ट प्रमुख डुले भन्नुभयो तर यसमा प्रयोग हुने केही वस्तुहरू जर्मनीमा पाउन भने निकै कठिन छ
समग्रमा मर्केल चिनिया खानाबारे जान्न अत्यन्तै इच्छुक भएको र उहाँको चेङ्दु बसाईको पहिलो दिन महत्त्वपूर्ण रह्यो। खानालाई नरम र मसलेदार कसरी बनाउने भनेर उहाँले एकदमै ध्यानपूर्वक हेर्नु भएको थियो। मैले हामीले कालो मरिचको धुलो प्रयोग गर्छौं भन्दा उहाँले आश्चर्य मान्नुभयो। जर्मन नेत्रीले चपस्टिक प्रयोग गरेको देख्दा म अचम्मित भएँ। उहाँले साँच्चै राम्रोसँग प्रयोग गर्नुभयो। उहाँले यसअघि पनि धेरै पटक यसको प्रयोग गरिसकेको हुनुपर्छ। दर्शकवृन्द, तपाईँसँगको यो सहयात्रामा आजको लागि भने विश्राम लिने बेला भएको छ। अर्को हप्ता पुनः हाम्रो भेट हुने नै छ। कार्यक्रमबाट छुट्नु अघि आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे तपाईँसँग केही जिज्ञासाका साथै सल्लाह, सुझाव वा प्रतिक्रिया केही छन् भने टेलिभिजन स्क्रिनमा देखिएको हाम्रो यो ठेगानामा इमेल लेख्न सक्नुहुनेछ। यस्तै हाम्रा कार्यक्रम र अन्य गतिविधिबारे जानकारीका लागि चन्दा प्रोडक्सनको फेसबुक सहयात्रा पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई कार्यक्रमबाट सम्पूर्ण टिमसहित म चन्दा पनि आज्ञा चाहन्छु। नमस्ते। This program is brought to you by Guzwell Biotech Private Limited and Ama Toriko Tel.